ঝরলাং নিশুট খাস মনা কো ইংলাই ঝরলা হাটে মনিটা জাতলাং ইসালে না কং কানুং পটকং বুদ্ধ সামডাক টেলিভিশন সরে না কোঠে গারা হালাং শনিবার ইয়াকাং ইরক বজি হরা 5 বজি হরা 6 বজি না কোঠং রা হালাং পকেটে না কো গ্যাঙ্গো কে ওয়াং মুনা নিস কানুং কাজুল কুন রা হালে কানুং ঢুট কানুং চিন্ডাক কোন রা হালে দিন না কো ওয়াং মুনা নিস পকেটে গা রা আমা ভ্যা মনং না কো গ্যাঙ্গো কে মোস মনা নিস সাথে আর নিস কাঙ্গো কে 6 বজি সম দিন হিঙ্গা কে আসালে পকেটে না কো ngai sadai daling daling marang samarang saling hade peri na ko thenga pura jat kela halang rahalang phon jat ni hiranga rolang ching chainga askat ruping ra hamanang pokai da chai na ko kengai daling ding na ling ko lam rahalang dhut ko pahta pura halang kutan gan jat rahalang ching chai kanung daling chai kang koi কানুং মগর গুমস্তা কোকে মগর সংস্থা কে কানু মগর কোকে ঢলিং ডিং চাই কাজু ডিং কানু অগা ব্যক্তি ডিং কানুং চাই কাজা কানুং ডিং পাহুনা লামরা হামনং না কই কাঙ্গো কে মোসমনা নিস সাথী হামনা নিস পকৈত না কোকে সাথী হা নিস যেমন কোকে আগ্র জাত্ম চাই ঢিলো মাত্ম না কোকে কাজা ডিং কানুং পাহুনা লামরা হামনং এ নেপাল মগর সং রূপদে জিল্লা সমিতিও অধ্যক্ষ দেখ না গীতা সার মগর করে হামলেগো পকেটা ওস কোঠে কাঙ্গো ছিনিয়া ও একাং আকলিং চাইনা কই কাঙ্গো সাথে হারা নিজে মঙ্গা কে আশা কঠাই ইন্নাং চাই কাঙ্গোই চাই দেখ না কুড়া জাতলিং পকেটা না কই কাঙ্গো কে চাই ওস নিজে মা সাথে হাম পকেটা গীতা সারু মগর জিউ হজুলাই না কোকে ngai ডালিং ডালিং ইসে কানুং রুট কানুং চিন্ডিয়া কার্যক্রম চাই ডালিং ডালিং মন্টা জাতলে हजुर नाको चाहिँ गिफ्ट मनाले सन्चेनले आर मैले हजुर एकदमै गिफ्ट मनाले हजुर पक्कै पनि हाम्रो भनौँ न देशमा मगरहरू जातिहरू धेरै भए पनि मगर जाति मगर भाषा ढुट नजान्ने भएकाले चाहिँ हाम्रो अलि भनौँ न कार्यक्रममा पनि हामी अलिअलि खस भाषा पनि बोल्छौँ पक्कै पनि तपाईँहरूले सुनेर हेरेर चाहिँ अन्यथा भनौँ न लिनुहुन्न भन्ने मैले कार्यक्रममा भन्छु अनि कार्यक्रममा हामी मगढुत र खसढुत मिसाएर बोल्छौँ तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ पक्कै पनि अध्यक्षज्यू हजुरले चाहिँ हाम्रो मगर सङ्घ जिल्ला समिति रूपन्देहीलाई रूपन्देहीमा चाहिँ काम गर्नुभएको कति भयो आकृतिजी यो रूपन्देही जिल्ला नेपाल मगर सङ्घ रूपन्देही जिल्लामा मैले सङ्गठनमा बसेर काम गरेको लगभग लगभग अहिले मेरो तेस्रो कार्यकाल हो म सदस्यदेखि म उपाध्यक्ष उपाध्यक्षपछि म कार्यवाहक अध्यक्ष हुँदै अहिले नेतृत्व अध्यक्षसम्म मेरो जिम्मेवार छ त्यसले गर्दाखेरि अहिले मुलुकको संरचनाहरू पनि फरक भएको छ संरचना अनुसार नै अब परिवर्तन हुने जस्तो छ हजुर अनि हजुरले चाहिँ यो मगर भाषा मगर ढुट भनौँ न आफ्नो मातृभाषा कतिको जान्नुहुन्छ बुझ्नुहुन्छ आकृतिजी यसमा के छ भने मैले चाहिँ आफ्नो मातृभाषा केही मात्रामा मात्रै बुझ्छु म सबै राम्रोसँग प्रष्ट बोल्न सक्दैन त्यो नबोलिरहँदाखेरि धेरैको प्रतिक्रिया आउँछ धेरै साथीहरूको यो रूपन्देही जिल्लाको नेतृत्व गरिरहँदाखेरि जातीय सङ्गठनको नेतृत्व गर्दाखेरि अध्यक्षज्यूलाई आफ्नो मातृभाषा पनि आउँदैन भन्ने खालको प्रश्न पनि उठ्छ त्यो चुनौतीको विषय पनि हो त्यो मलाई के लाग्छ भने वास्तवमा म आफ्नो मातृभाषा नबोल्नु मातृभाषा बोल्न प्रष्ट रूपमा म नसक्नु मेरो गल्ती हो जस्तो मलाई लाग्दैन किनकि यो मातृभाषा बोल्न सबै मगर मात्रै नभएर यो मुलुकमा बस्ने आदिवासी जनजातिहरू सबै प्रष्ट रूपमा स्पष्ट रूपमा सहजै रूपमा सबै आफ्नो मातृभाषा बोल्न सक्दैनन् त्यो किनकि मुलुकको राज्य व्यवस्था नै त्यस्तो फरक किसिमको भएको हुनाले राज्यले नै यो मुलुकमा बस्ने सबै आदिवासी जनजातिहरू लगायत मगरहरूलाई आफ्नो मातृभाषालाई मान्यता नदिएको हुनाले यो मातृभाषा हामी बोल्न सकिरहेका छैनौँ यो मुलुकमा सबै आदिवासी जनजातिले बोलिने भाषा चाहिँ नेपाली भाषा हो तर फेरि पनि
तपाईं हामीले बोल्ने भाषालाई नेपाली भाषा हो भनेर नेपाल सरकारले राज्य सत्ता सञ्चालन गर्नेहरूले सहजै रूपमा स्वीकार गरेको अवस्था छैन किनकि यहाँ बोलिने अहिले म बोलेको तपाईं बोलेको खस भाषालाई नेपाली भाषा भनेर मान्यता दिइराखेको छन् ताकि नेपाली भाषा भनेको त के मगर भाषा नेपाली भाषा होइन गुरुङ भाषा नेपाली भाषा होइन तामाङ भाषा सबै भाषा नेपाली हो त सबै नेपालमा बसोबास गर्ने आदिवासी जनजातिहरू जति पनि मातृभाषा बोल्नुहुन्छ उहाँहरू बोल्ने सबै नेपाली भाषा हो तर नेपाल सरकारले नेतृत्व गर्ने राज्य सत्ता सञ्चालन गर्नेहरूले यसलाई के अरे यो नेपाली भाषा हो भनेर मान्यता दिन सकेको छैन खस भाषालाई मात्रै नेपाली भाषा बनाएको छ यो चाहिँ नेपाल सरकारले यहीँनिर विभेद गरेको देखिन्छ हजुर अनि यसमा चाहिँ हामीले मगर संघले के गर्नु आउने दिनमा के गर्नु के गर्ने चाहिँ योजना गर्नुभयो अब मातृभाषा पनि अब सबैले बोल्न जान्नु पर्यो हाम्रो मगर कति मान्छेहरूले बोल्न जान्नुहुन्न कसरी चाहिँ सबै मगरहरूलाई चाहिँ बोल्न सक्ने गराउनु पर्यो त्यसमा चाहिँ तपाईँहरूले के गर्नुभयो यसमा के छ भने अब मगर संघले हिजो लोप भएको आफ्नो मातृभाषालाई फेरि स्थापित गर्नको लागि गाह्रो छ आकृतिजी यो किनभने हामी फेरि पनि बेसिक लेभलबाट आउँदैछौँ हामी यो बेसिक लेभल सुरु गरिरहँदाखेरि अबको नयाँ पुस्ताले नयाँ पिँढीलाई धेरै गाह्रो हुन्छ किनकि जति पनि आफ्नो मातृभाषा जान्नुभएको छ घरमा कुनै सदस्यले परिवारमा बोल्नुहुन्छ तर उहाँहरू बोल्न जान्नुभएको छ र कति कतिपय बाध्यतावश विवस्थावश खस भाषा बोल्नुपर्ने हुन्छ त्यसले गर्दा पनि हाम्रा नयाँ सन्ततिले आफ्नो मातृभाषा भुले त्यसले गर्दा हामीले विभिन्न कक्षा सञ्चालनहरू गर्दैछौँ र अन्तर्क्रिया कार्यक्रमहरू छँदैछ कक्षा सञ्चालन गर्दाखेरि सीमित एक हप्ता दस दिनको क्लास सञ्चालनले हामी मातृभाषा सिक्न सक्दैनौँ त्यसले गर्दाखेरि यो अहिलेको यो हाम्रो मातृभाषालाई जीवित राख्नको लागि नेपाल मगर संघले चाहिँ अब अहिले काम गरिराखेको र काम गर्ने पक्षमा र अहिले समय खर्च गर्ने पक्षमा चाहिँ के छ भने हामीले आफ्नो मातृभाषा कक्षा सञ्चालन गर्दाखेरि नेपाल सरकारले सहजै रूपमा जति पनि बजेटहरू छन् त्यो बजेटहरू सहजै रूपमा उपलब्धि गराइदिनुपर्छ किनकि हामीलाई यो राज्य सत्ताले हिजो विभेद नगरेको भए आज हामी यो अवस्थामा लोप अब अवस्थामा हामी यो भाषालाई लोप भइसकेको हामीले महसुस गरेका छौँ यसलाई फेरि जगेर्ना गर्नको लागि नेपाल सरकारबाट नै बजेट हामीलाई निकास हुनुपर्छ बजेट आइसकेपछि हामी विभिन्न ठाउँमा गाउँमा टोलमा छिमेकमा वार्डमा गएर जहाँ पनि मगर बस्तीहरू छन् त्यहाँ गएर हामीले भाषा सञ्चालन गर्न सकौँ र आफ्नो भाषालाई स्थापित गर्नको लागि नेपाल सरकारले नै हामीलाई सहयोग गर्नुपर्छ भन्ने हामीले त्यो मान्यता बोकेर हामीले अहिले क्लास सञ्चालनहरू गर्ने पक्षमा छौँ हजुर अनि यो हाम्रो मगर भाषा भनिन्छ मगर भाषामा पनि धेरै भाषा हुन्छ चाहिँ धेरै भाषा हुन्छ अनि यसमा चाहिँ अब कति मगर भाषा नजान्नेहरूले पनि कुन भाषा बोल्ने हो कुन मगर भाषा बोल्ने हो दुई तिन थरी छ अब कुन सिकेर चाहिँ हामीलाई चाहिँ आफ्नो भाषालाई भनौँ न सिकेर अरूलाई पनि सिकाउन सकिन्छ अनि आफ्नो पहिचान राख्न सकिन्छ भनेर कति मान्छेहरू कति हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरू अन्यलमा हुनुहुन्छ यसमा चाहिँ के भन्नुहुन्छ हाम्रो मगर भाषा चाहिँ एउटा हुनुपर्छ भन्ने तपाईँहरूको उसमा कस्तो छ यसमा के छ भने आकृतिजी मगर भाषा हाम्रो मातृभाषा एउटै हुनु पर्छ भन्ने पक्षमा हामी जानु हुँदैन किनकि हिजो जब यो मुलुकमा मानव सभ्यताको विकास भइसकेको थिएन त्यतिखेर चाहिँ बाध्यतावश विवशवश हामी 18 मगरात 12 मगरात भन्छौँ ढोट भाषा भन्छ खाम भाषा भन्छ काइके भाषा भन्छ अहिले चाहिँ पछिल्लो समयमा आएर तिनवटा भाषामा हामीलाई विभाजन गरेको छ त्यो कसरी बोलियो भन्दाखेरि हिजो हामी विवस्थावश भएर त्यो भूगोल अनुसार हामी धेरै ठुलो जनसङ्ख्यामा बाँडिएको समुदाय हाम्रो समुदाय चाहिँ अहिले नेपालको 75 जिल्लामध्ये अहिले 77 जिल्लामा लगभग सबै जिल्लामा हाम्रो मगर समुदायको बस्ती छ त्यो मगर समुदायको बस्ती असाध्यै छितरिएर बाक्लो बस्ती भएको हुनाले हामी छितरिएर बसोबास गरेको हुनाले त्यसले गर्दा पनि हामीले तिन ठाउँमा
जस्तो त्यो क्षेत्रमा बोलिने जस्तो रुकुम र रोल्पामा बोलिने खाम भाषा भन्छ त्यो खाम भाषा बोले पनि यो क्षेत्रमा बोल्ने तपाई हामी बोल्ने ढुट भाषा डोल्पातिर जाँदा काइके भाषा बोलिन्छ हाम्रो लगभग लगभग 30 देखि 35% हाम्रो यो मगरहरुको तीनवटै भाषा फरक फरक सुनिए तापनि खाम ढुट काइके भनिए पनि हाम्रो 30 देखि 35% मिल्छ त्यसले गर्दा खेरि पनि अहिले यसलाई एउटै बनाउने सम्भावना असाध्यै कम छ यसलाई एउटै बनाउने सम्भावना कम भएको हुनाले एउटै बनाउन सकिदैन अहिले र एउटै बनाउने पक्षमा पनि हामी छैनौ र अहिले एउटै बनाउनु पर्छ भन्ने हामी मान्यता राख्दैनौ भोलि यो सबै विकास भएर जाँदाखेरि सबै यो शहरीकरणले छोपिसकेपछि सबै यातायातको सुविधा भइसकेपछि सबै कुराले पोख्त भइसकेपछि त्यो सम्भव रहने आफ्नो ठाउँमा होला तर अहिले भर्खरै यो सम्भव छैन र कतिपय खाम भाषा बोल्ने साथीहरूले ढुट बुझ्नुहुन्न नजिक आएर एकदमै केन्द्रित भएर उहाँहरूले बुझ्ने कोसिस प्रयास गर्नुभयो भने हाम्रो भाषा ल केही मिल्दो रहेछ है साथी हो 35 देखि 40%सम्म हाम्रो मिल्छ भन्ने उहाँहरूको कुरा छ त्यसले गर्दाखेरि यो हामी अप्ठ्यारो बसले चाहिँ हामी त्यो क्षेत्रमा हिजो डोल्पाका साथीहरूले काइको बोल्नुभयो यो क्षेत्रमा चाहिँ ढुट बोल्नुभयो त्यो क्षेत्रमा खाम भाषा बोल्नुभयो यो आपत्ति मानिरहनु पर्छ जस्तो मलाई लाग्दैन अनि हाम्रो चाहिँ नेपाल भरि नै हाम्रो रुपनी जिल्लामा धेरै मगरहरू हुनुहुन्छ अझै मगरहरू भन्दा पनि अझै मगर चाहिँ अलि भनौँ न चाहिँ क्रियाशील भन्ने मानिन्छ हाम्रो रुपनी जिल्लामा कति जति हाम्रो जनसङ्ख्या हुनुहुन्छ मगरहरू रुपन्देही जिल्लामा 68 जनगणना अनुसार तथ्याङ्क अनुसार हजुर 98,000 यस्तै समथिङ देखाएको छ तर हामी के भन्छौँ भने रुपन्देही जिल्लामा लामो समयसम्म काम गरेको हुनाले मगरहरूको सङ्ख्या मगरहरूको बस्ती मगरहरूको उपस्थित हेरिरहँदाखेरि अहिले लामो भयो यो तथ्याङ्क नेपाल सरकारले नलिएको र हामी पनि तथ्याङ्क लिने पक्षमा पनि छौँ किनकि हामी क्लियर भएर जानुपर्छ यो रुपन्देही जिल्लामा मगरहरूको बस्ती कति छ मगरहरूको जनसङ्ख्या कति छ भनेर आफै पहिला क्लियर हुन चाहन्छौँ त्यसले गर्दाखेरि हामी नेपाल मगर सङ्घ रुपन्देहीले के भन्छ भने रुपन्देही जिल्लामा अहिले चाहिँ यो जनसङ्ख्या बढेर चाहिँ हामी 1,00,000 देखि 9-10 हाराहारीमा मगरहरूको जनसङ्ख्या छ भनेर हामी दावा गर्छौँ आकृति हजुर अनि यो हाम्रो रुपनी जिल्लामा हाम्रो जति पनि मगरहरू हुनुहुन्छ मगर युवा युवतीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै चाहिँ हाम्रो मगर भाषा मगर ढुटहरू हाम्रो भाषा संस्कृतिहरू चाहिँ अलि नजानेको भनौँ न कति हाम्रो मगरहरूलाई चाहिँ हाम्रो भाषा संस्कृति हाम्रो चाहिँ रीतिरिवाज सम्बन्धी नै त्यति ऊ पनि भनौँ न के अरे जानकारी पनि नभएको अवस्था पनि हुन्छ कति युवा युवतीले हाम्रो मगरहरूले चाहिँ आफ्नो भाषा जानेर पनि लजाएर हो कि किन हो त्यसरी बोल नबोलेको अवस्था पनि छ यसमा चाहिँ तपाईँहरू मगर सङ्घले हाम्रो जति पनि रुपनी जिल्लामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो भाषा संस्कृतिको लागि आफ्नो पहिचानको लागि चाहिँ के गर्दै हुनुहुन्छ त्यसमा रुपन्देही जिल्लामा जति पनि अहिले नयाँ पुस्ताहरू नयाँ पिँढी अहिलेको न्यु जेनेरेसनहरू चाहिँ मगर भाषा बोल्न अलिकति अप्ठ्यारो छ किनकि हामी विभिन्न जिल्लाबाट झऱ्यौँ हामी पहाडी क्षेत्रबाट यो रुपन्देही जिल्लामा अहिले तराई क्षेत्रमा बसोबास गरेर हामी यहाँ सबै जिल्लाबाट उपस्थित भएका हौँ त्यसले गर्दाखेरि कतिपय जिल्लाबाट हामी मगर भाषा बोल्न सक्छौँ भने कतिपय यो बागलुङ गुल्मी क्षेत्र बागलुङ पाल्पाको पश्चिम क्षेत्रका साथीहरू यो प्युठानको केही भेगको साथीहरू हामी चाहिँ मगर भाषा बोल्न नसक्ने परिस्थिति बन्यो त्यो नसक्ने परिस्थिति किन बन्यो भन्दा हिजोको राज्य व्यवस्थाले गर्दा नै के अरे यो जातले यो काम गर्ने यो जातले यो खाने यो खान हुने यो नखान खान नहुने
र दलित समुदायलाई यो जातले यो काम गर्ने कसैले कपडा सिलाउने कसैले फलाम पिट्ने कसैले सुन पिट्ने भने जस्तै मगर समुदायलाई पनि हिजो आरोप उनीहरूले बाँडफाँड राज्य व्यवस्थाले बाँडफाँड गरेको त्यसले गर्दाखेरि अहिले पनि मानसिक असर परिरहेको छ जस्तै के अरे यो समुदायले रक्सी खान हुने अर्को समुदायले खान नहुने त्यो चाहिँ राज्य व्यवस्थाले विभाजन गर्दिदाखेरि आज तपाईं हामीलाई सहज वातावरण बन्न सकेको छैन त्यसले गर्दाखेरि पनि हाम्रा युवा युवतीहरूले आफ्नो संस्कृतिहरू बचाउनलाई गाह्रो भइरहेको छ हिजो हाम्रो लुटिएको संस्कृति गुमेको पहिचानलाई हामी जगेर्ना गर्नको लागि पुनर्स्थापित गर्नको लागि नेपाल मगर संघ रुपन्देही जिल्लामा हामी सदैव लामो समयदेखि सङ्घर्षमै छौँ यो सङ्घर्ष गरेर अबका हाम्रा नयाँ पुस्ताले चाहिँ संस्कृति हाम्रो संस्कृति के हो हाम्रो पहिचान के हो भनेर चाहिँ उनीहरूलाई हामी लगभग रुपन्देही जिल्लामा नबुझेको जस्तो मलाई लाग्दैन आकृतिजी किनकि हामी टोल टोलमा वार्ड वार्डमा होइन आफ्नो नगरमा नगर समिति छ हाम्रो गाउँ समिति छ टोल समिति छ वार्ड समिति छ त्यसले गर्दाखेरि हामी यस्तो खालको सचेतना कार्यक्रम लागु औषध दुर्व्यसनीदेखि फस्नु हुँदैन हामीले यो खाने भनेर कुनै खानेकुरालाई समुदायले यो खाने त्यो खाने भनेर छुट्याइँदैन त्यो स्वत आफ्नो स्फूर्त रूपले आफ्नो इच्छाले खाने कुरा हो हरेक कुरा होइन यो मादक पदार्थ मगरले खाने अनि अर्को समुदायले खान नहुने त्यो गलत हो कि होइन त यो गलत हो नि त त्यसले गर्दाखेरि यो राज्य व्यवस्थाले हिजो गलत गरिएको हुनाले राज्यले बाँडफाँड गरिदिएको हुनाले आजको हाम्रा नयाँ पुस्तालाई अहिलेसम्म असर परिरहेको छ र त्यसले गर्दाखेरि हामीलाई काम गर्न पनि अझै निकै सङ्घर्षमा छौँ हामीलाई गाह्रो भइरहेको छ त्यसले गर्दाखेरि पनि हामी विभिन्न सचेत कार्यक्रमहरू सचेतनामूलक कार्यक्रमहरू यस्ता यो अन्तर्क्रिया कार्यक्रमहरू गोष्ठीहरू हामी बस्न परिरहेको छ र अन्य जिल्लामा हेर्दाखेरि त्यो तुलनामा हेर्दाखेरि रुपन्देही जिल्ला केही सचेत छ जस्तो मलाई लाग्छ हजुर अनि हाम्रो यो मगर सङ्घले चाहिँ जति पनि गर्दै आउनुभएको छ चाहिँ हाम्रो यो मगरहरूलाई जस्तै अन्य जनजाति आफ्नो मातृभाषा आफ्नो संस्कार संस्कृतिहरू चाहिँ चाहिन्छ किन चाहिन्छ त्यस्तो भनौँ न कोही मगरहरूले चाहिँ यो हाम्रो संस्कार संस्कृति आफ्नो भाषा किन चाहिन्छ र अब नचाहिन्न पनि भन्छन् यसमा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ के गर्नुहुन्छ यसमा के छ भने कुनै मगरले भाषा चाहिन्छ कुनै मगरले भाषा चाहिँदैन संस्कृति पहिचान चाहिँदैन भन्नुभन्दा पनि त्यो के लाग्छ भने हिजोको संरचनाहरूले राज्य व्यवस्थाको बाँडफाँडले गर्दाखेरि र नेपाल सरकारले यो सत्ता सञ्चालन गर्नेहरूले नै यो हाम्रो मातृभाषालाई विभेद गरेको हुनाले हजुर यो मगरहरूले हामीले भाषा बोल्नुपर्छ जस्तो हामीलाई लाग्दैन भन्ने त्यो क्षेत्रमा अन्य समुदायसँग घुलमिल भएको जस्तो गरेर खस आर्य साथीहरू दलित साथीहरू त्यो बस्तीमा बस्नुहुन्छ त्यो क्षेत्रका मगरहरूले किन मगर भाषा बोल्ने किन आफ्नो मातृभाषा चाहियो र हामीलाई नेपाली भाषा भए पुग्छ भन्ने जस्तो प्रतिक्रियाहरू उहाँहरूले दिनुहुन्छ त्यो किन हुन्छ भन्दा हिजोको राज्य व्यवस्था नै त्यस्तै थियो र अहिले पछिल्लो समयमा हामी सङ्घर्षमा छौँ त्यो चेतनामूलक कार्यक्रम उहाँहरूले बुझ्न नचाहेको या हामीले बुझाउन नसकेको यो क्षेत्रमा पनि केही साथीहरू हुनुहुन्छ होला आफ्नो ठाउँमा होला तर यदि त्यस्तो साथीहरू हुनुहुन्छ भने नेपाल मगर सङ्घले विभिन्न कार्यक्रमहरू गरेको हुन्छ त्यस्तो कार्यक्रममा सहभागी हुनु पर्यो त्यो साथीहरू त्यो कार्यक्रममा सहभागी भइसकेपछि उहाँहरूले आफ्नो मातृभाषा भनेको के हो मातृभाषा बोल्न किन जरुरी छ पहिचान किन यो समुदायलाई चाहिएको छ हिजोको संस्कृतिहरू किन जोगाउनु परेको छ भन्ने विषयमा बल्ल उहाँहरू क्लियर भएर जानुहुन्थ्यो होला तर भित्रै घरदेखि बाहिर निस्किन नचाहने साथीहरूले मात्रै केही प्रतिशत नभएर केही एकात केही समय के अरे दुई चारजना साथीहरूले भने भन्दैमा यसलाई आपत्ति मानिरहनुपर्छ जस्तो मलाई लाग्दैन र फेरि पनि उहाँ साथीहरूलाई हामी बुझाउने कोसिस पनि गर्छौँ उहाँहरूले बुझ्नै पर्ने हुन्छ किनकि आफ्नो मातृभाषालाई हामीले माया गर्नुपर्छ आफ्नो मातृभाषालाई हिजोको परिस्थितिमा हामी किन बोलिएन त बोल्नलाई बाध्यकारी कसले बनाए त हामी के नचाहेरै बोलेको नबोलेको हो त
हाम्रो भाषालाई के हामी माया गर्दैनौ र कतिपय साथीहरूले हाम्रो आफ्नो मातृभाषा तपाईँ हामी बोलिरहँदा पनि मगर भाषा बोल्यो भने मान्छे खाने भाषा नबोल भन्ने पनि त हिजो भन्थे नि त तर केही साथीहरूले अझै पनि भन्छन् म त्यस्तो खालको प्रतिक्रिया आयो भने म के भन्छु भने साथीहरूलाई तपाईँहरू यो आफ्नो मातृभाषालाई खोज्नुहोस् मातृभाषा किन बोलिन्थ्यो कहाँनिर बोलिन्थ्यो के को लागि बोलिन्थ्यो किन बोल्न सकिएन कसले खोस्यो तपाईँ हामी चाहेर नबोलेको होइन हिजो त्यो क्षेत्रमा मातृभाषा नबोल्ने क्षेत्रमा पनि आज मगर भाषाको नामहरू थुप्रै तपाईँ हामीले छ्याप त अहिले पनि देख्न सक्छौँ यहीँ पाल्पा जिल्लाको विभिन्न त्यो क्षेत्रहरूमा मगर भाषाको नामहरू थुप्रै छन् किनकि त्यो भाषा त्यो ठाउँमा त्यो क्षेत्रमा मगर भाषा बोल्न नसक्ने भए हिजो मानव सभ्यताको विकास नहुँदैदेखि केही मानवहरू त्यो मुलुकमा अलिअलि मगरहरू बसोबास गर्दा नै त्यहाँको नामहरू आफ्नो भाषामा राखेको रहेछन् भन्ने कुरा त्यहाँ प्रष्ट भएको हुन्छ किनकि यदि त्यो क्षेत्रमा हिजो मगर भाषा बोल्थेन भने किन त्यो क्षेत्रको नाम नामाङ्कन मगर भाषामा रह्यो त भन्ने तपाईँ हामीले खोज्न जरुरी छ तपाईँ हामी जस्तो केही अलिकति चासो राखेर समुदायप्रति माया गर्ने समुदायलाई अगाडि ल्याउनुपर्छ समुदायले हिजोका कुरीतिहरूलाई छोड्नुपर्छ र केही परिवर्तन हुनुपर्छ समाजको लागि हामी केही गर्नुपर्छ समुदायको लागि केही गर्नुपर्छ भनेर हिँडेका अगुवाईहरूले चाहिँ त्यो खोज्न जरुरी छ र हामीले खोज्ने पनि कोसिसमा छौँ खोज्दैछौँ पनि आकृतिजी हजुर पक्कै पनि हामी चाहिँ कार्यक्रममा छौँ कुरा गरिराखेका छौँ हामीले मगर सङ्घ संस्था चाहिँ यो हाम्रो सङ्घ संस्था जति पनि छ कोही सङ्घ संस्था कोही चाहिँ सङ्घ संस्था कसै कसैको सङ्घ संस्था पनि हुन्न किन पनि किनभने हाम्रो मगर सङ्घ संस्था धेरै छन् मगर सङ्घ महिला सङ्घ विद्यार्थी सङ्घ अनि फेरि शिक्षक सङ्घ युवा सङ्घ धेरै सङ्घहरू छन् यसमा चाहिँ हामीले धेरै सङ्घहरू खोलिराखेका छौँ यसको चाहिँ खास किन होला यो चाहिँ धेरै सङ्घ संस्थाहरू विद्यार्थी सङ्घ युवा सङ्घ खोलेको हामीले यसमा के छ भने आकृतिजी नेपाल मगर सङ्घ मात्रै खोलेर सम्भव हुन्छ हाम्रो समुदायलाई हामी एकमुष्ट गर्न सक्छौँ जस्तो लाग्दैन त्यसले गर्दाखेरि पनि अति आवश्यक छ विभिन्न भातृ सङ्गठनहरू जनसङ्गठनहरू खोल्न जरुरी छ जस्तो कि महिलाको सेक्टर हेर्ने महिला सङ्गठन हुनुपर्छ युवाको सेक्टर हेर्ने युवा सङ्गठन हुनुपर्छ जति पनि अहिले चाहिँ मगरहरू अहिले धेरै शिक्षित भइसकेका छन् होइन त्यसले गर्दाखेरि पनि मगरको शिक्षक सङ्गठन होइन यो मगरको पत्रकारिता छुट्टै होइन आदिवासी जनजातिको फोनिज भनेर छ मगरहरूको पत्रकार सङ्घ छुट्टै छ होइन युवा सङ्गठन छ विभिन्न कलेजहरूमा विद्यार्थी सङ्गठनहरू छ थुप्रै सङ्गठनहरू छ त्यसले गर्दाखेरि पनि यो सङ्गठनहरू जति धेरै खोल्यो त्यति नै हामी के अरे यो मगर सङ्घलाई बलियो बनाएर एकजुट बनाएर मगर सङ्घ भनेको मूल समिति हो नेपाल मगर सङ्घ भनेको त्यसको जनसङ्गठनहरू हामीसँग थुप्रै आँगाबिगाहरू छन् फेरि त्यो जनसङ्गठनहरू जति खोल्यो त्यति मगर सङ्घलाई फाइदा हो त्यसले गर्दाखेरि जति पनि यहाँ शिक्षा क्षेत्रमा लागेका मगरहरू छन् व्यापार क्षेत्रमा लागेका मगरहरू छन् उद्योग क्षेत्रमा लागेका मगरहरू छन् जति पनि अझै हामीले अझै त्यो क्षेत्रमा गएर हामीले सङ्गठन विस्तार गर्न नसकेका मगरहरू छन् त्यसलाई अझै पनि हामी त्यो क्षेत्रमा लागेका मगरहरूलाई समेट्नको लागि त्यही सेक्टरमा गएर हामीले मगर त्यो सेक्टरको सङ्गठन विस्तार गरिदिन जरुरी छ ताकि यो मगर सङ्घलाई फेरि पनि हामी बलियो बनाउन हामी मगरहरू एक ठाउँ भएर आफ्नो पहिचानको कुराहरू उठाउन अधिकारको कुराहरू उठाउन सहज होस् र हाम्रो संस्कृतिहरू बचाउनको लागि हामी एकमुष्ट भयौँ भने हामी एक ठाउँ भयौँ भने सहज हुन्छ र हेर्दा पनि यो हाम्रो ठुलो सङ्ख्यामा देखिने भएको हुनाले हामी सबै ठाउँमा छौँ महिला सेक्टर छौँ त्यसले गर्दाखेरि पनि हामीले विभिन्न भातृ सङ्गठनहरू खोल्न आवश्यक देखेर नै हामी खोलेका हौँ हजुर यसमा चाहिँ हाम्रो जति पनि हाम्रो भातृ सङ्गठनहरू छन् उहाँहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ गरिराख्नुभयो कोही चाहिँ भनौँ न आफ्नो संस्कृतिको बारेमा लाग्नुभयो कोही चाहिँ हाम्रो मगर पनि अब शिक्षा शिक्षित हुनुपर्छ शिक्षा लिनुपर्छ भनेर पनि लाग्नुभयो कोही सङ्घ संस्थाले चाहिँ काम नगरेको पनि हुनसक्छ
त्यसमा चाहिँ तपाईहरुले तपाईहरु भारतीय संगठनलाई केही भनम न गर्नलाई अथवा त्यो संघ भारतीय संगठनलाई चाहिँ कसरी चाहिँ त्यस उहाँहरुलाई यो मगर संघ आफ्नो संस्कार सम्बन्धी आफ्नो भनम न भारतीय संगठनमा रहँदा पनि कसरी काम गर्नुपर्ने हो त्यसमा पनि तपाईहरुले चाहिँ उहाँहरुलाई सिकाउनु भयो होला कोहीले गरिरहन्छ कोहीले नगर्न चाहिँ तपाईहरुले के गर्नुहुन्छ उहाँहरुलाई यस्तो छ कीर्तिजी त्यसमा चाहिँ मगर संघ मूल समिति भयो त्यसको भातृ संगठनहरु थुप्रै छन् र अहिले काम गर्ने शैलीहरु अलिकति फरक ढंगको छ भन्न खोज्नु भा होला तपाईले हैन त्यो चाहिँ कस्तो छ भने जस्तो काम गर्ने शैली फरक भए तापनि मगर संघकै जनसंगठन हो त्यसले चाहिँ हाम्रो संस्कृति एउटै हुन्छ हाम्रो परम्परा एउटै हुन्छ हाम्रो पहिचान एउटै हुन्छ हाम्रो आवाज एउटै हुन्छ हाम्रो अधिकार एउटै हुन्छ त्यसले गर्दा खेरि पनि कसै व्यक्तिगत रूपमा आफ्नो तरिकाले चल्ने आफ्नो ठाउँमा होला तर संस्थागत रूपमा चाहिँ आइसकेपछि तपाई कुनै संस्थाको एउटा कुनै महिलाको सेक्टरमा मानिलेउ हुनुहुन्छ भने तपाईले अब त्यो महिला सेक्टरमा गएर मगर संघले गरेको भन्दा फरक ढंगले काम गर्दिनु भयो भने त अब त्यो चाहिँ संगठनको मर्म चाहिँ तपाईले ख्याल गर्नुपर्ने हुन्छ मलाई लाग्छ त्यसरी त्यसले गर्दा खेरि यदि हाम्रो जनसंगठनहरु कतिले काम गर्नु भा होला कति निष्क्रिय हुनु होला त्यो सबै सक्रिय हुनुहुन्छ भन्ने पनि छैन तर कति विद्यार्थी संगठनहरु पनि सक्रिय नै हुनुहुन्छ महिला संगठनहरु हुनुहुन्छ केरे मगर बौद्ध सेवा समाज यहाँ सक्रिय हुनुहुन्छ त्यसले गर्दा खेरि पनि काम गर्ने शैली थोरै फरक होला यदि फरक छ भने पनि व्यक्तिगत रूपमा हामी जानु भएन किनकि हामी सांगठनिक रूपमा आइसकेपछि संगठनको मर्मलाई बुझेर काम गर्नुपर्छ त्यसले गर्दा खेरि पनि यो संगठनलाई अगाडि बढाउनको लागि सबै भातृ संगठनहरूले हामी एकबद्धता गरेर जनाएर हामीले काम गर्नुपर्छ हामी एक ठाउँ उभिनु पर्छ भन्ने मगर संघको मान्यता हो त्यसले गर्दा खेरि हामी फरक पाटोमा जान्छौं जस्तो मलाई लाग्दैन हजुर पक्कै पनि हामी चाहिँ कार्यक्रममा छौं कार्यक्रममा चाहिँ धेरै कुरा गरिरहँदा पनि अब चाहिँ कार्यक्रममा रमाइलो गीत पनि सुन्ने हो कि रमाइलो गीत हेरेर चाहिँ अलिकति मनोरञ्जन लिने हो कि पक्कै पनि मनोरञ्जन गीत भन्दा पनि हामी कुरातर्फै लाग्ने हो लागम हाम्रो यो मगर संघले चाहिँ अब चाहिँ आउने दिनहरुमा हाम्रो मगर संघ जिल्ला समिति रुपन्देहीले आउने दिनहरुमा के गर्ने योजना छ के गर्नु हुन्छ तपाईको योजना के छ अब यस्तो छ कीर्तिजी नेपाल मगर संघ रुपन्देही जिल्लामा जतिखेर हामी यो अधिवेशनबाट हामी निर्वाचित भएर आयौ त्यो निर्वाचित भएर आइसकेपछि केही समय पश्चात नै यो मुलुकमा संरचनाहरू परिवर्तन भयो तीन तहको चुनाव भयो तीन तहको चुनाव भइसकेपछि संरचना आफ्नै खालको बन्यो त्यसले गर्दा खेरि पनि जति हिजो जिल्ला समिति शक्तिवान हुन्थ्यो हरेक संघ संस्थाको कुनै पनि राजनीतिक दलको जति पनि हिजो यसको शक्ति हुन्थ्यो भने अबको संरचनाले गर्दाखेरि जिल्ला समितिलाई चाहिँ अलिकति त्यो संरचना अनुसार जानुपर्ने भएको हुनाले अब चाहिँ प्रदेश सातवटा प्रदेश भएको हुनाले पाँच नम्बर प्रदेशभित्र हामी छौँ पाँच नम्बर प्रदेशमा चाहिँ अब प्रदेशको तदर्थ समिति गठन भएको छ जति पनि शक्ति जति अब नगरमा गाउँमा वार्डमा गयो जस्तो कि तपाईँ हामीले केही कार्यक्रम गर्नु पर्यो भने हामी जहिले पनि मगरको खोल्टी टकटक्याउनु पर्ने हामीलाई राज्य सत्ताबाट हामीलाई चाहिँ नेपाल सरकारले बजेट निकाल्नको लागि साह्रै गाह्रो हुने तपाईँ हामीलाई साह्रै धाउनुपर्ने हजुरी गर्नुपर्ने माग्नुपर्ने त्यो गर्दा पनि हामीले सहज रूपले हामीले केही बजेटहरू निकास गर्न सक्थेनौँ हिजोको परिस्थितिमा पनि र हामीलाई केही बिलो लगाउने काम गरिन्थ्यो र केही हामीले कार्यक्रमहरू पनि ल्याएर कार्यक्रम गरेर केही समुदायलाई सचेत पनि गराउने गर्थ्यौँ र अहिले चाहिँ जिल्ला समन्वय समिति के अरे जिल्ला विकास समिति खारेज भइसकेपछि अब यो संरचना बनिसकेपछि रुपन्देही जिल्ला नेपाल मगर संघ अब लगभग
लगभग लगभग सबै संगठनको समन्वय समिति हुने भएको हुनाले समन्वय समिति भइसकेपछि उले समन्वयकारी भूमिका मात्रै खेल्छ समन्वयकारी भूमिका खेल्ने भएको हुनाले अब हिजो हामीले निर्वाचित भएर अधिवेशनमा आइसकेपछि हामी यस्तो खालको उहरू कार्यक्रमहरू ल्याउँछौँ यस्तो काम गर्छौँ भनेर हामीले संकल्प प्रस्ताव पनि गरेका थियौँ र यो मुलुकमा तीन तहको चुनाव भएको हुनाले सबै मगरहरू पनि केही राजनीतिमा आस्था राख्ने राजनीतिमा व्यस्त भएको हुनाले पनि हामी सबै समय त्यता दियौँ त्यसले गर्दा फेरि पनि अब यो सङ्गठनलाई अगाडि बढाउनको लागि हामी केही गर्नुपर्छ भनेर लागेका छौँ जति पनि सङ्कल्प प्रस्ताव पारित गऱ्यौँ त्यो हामी केही हदसम्म गऱ्यौँ हामी काम सुरु गऱ्यौँ र केही हदसम्म बाँकी नै छ र बाँकी नै भएको कामहरू केही सम्भव होला काम गर्नलाई भन्ने केही असम्भव पनि होला किनकि संरचना अनुसार हामी जान बाध्य छौँ त्यसले गर्दाखेरि सङ्कल्प प्रस्ताव कार्यक्रमहरू सबै ल्याउन नसके तापनि हामी केही रूपमा ल्याएर अब यसलाई समन्वय समिति गराएर समयअनुसार हामी यो प्रदेशको अधिवेशन सम्पन्न भइसकेपछि यसलाई पक्कै पनि समन्वय समिति गराउनु पर्ने हुन्छ त्यसले गर्दाखेरि अब कार्यक्रमहरू हामी ल्याउँदैछौँ सबभन्दा रूपन्देही जिल्लाभित्र सबै यो लुम्बिनी क्षेत्रभित्र चाहिँ अलिकति मगरहरूको सङ्गठन त्यहाँ राम्रोसँग पुग्न सकिरहेको छैन सबभन्दा पहिला हामी सङ्गठन विस्तारलाई जोड दिन्छौँ र अर्को कुरा लामो समयदेखि नै हामीले लागु औषध दुर्व्यसनीको कार्यक्रमहरू हामी ल्याएका छौँ र मगरहरूलाई सचेत गराउनको लागि मगरहरूलाई अब अर्थसँग पनि जोडिनुपर्छ होइन अर्थसँग जोडिने भनेको अब मगरहरूलाई केही काममा पनि लगाउनुपर्छ मगरहरू अब यहाँ फेरि कति उद्यमीहरू छन् त होइन त्यसले गर्दा पनि त्यस्तो मगरहरूको पनि खोजी गरिँदैछ र उद्यमी मगरहरूलाई पनि हामी चाहिँ कति मगरहरू छन् भनेर डाटा पनि तयार गर्दैछौँ र उद्योगी मगरहरू पनि खोज्दैछौँ व्यापारी मगरहरू पनि खोज्दैछौँ त्यसले गर्दाखेरि कार्यक्रमहरू अझै बाँकी थुप्रै छ यो जिल्ला समितिमा रहँदासम्म मैले केही कार्यक्रमहरू सम्पन्न गर्ने छु र केही बाँकी रहलान् त्यसले गर्दाखेरि यो संरचना फरक भएको हुनाले त्यही केही पुरा गर्न नसकोला त्यो आफ्नो ठाउँमा छ यति हजुर हाम्रो जिल्ला समितिको चाहिँ भनौँ न कार्यकाल कति वर्षसम्मको हुन्छ अब हाम्रो कार्यकाल भनेको 3 वर्षको हो हजुर अब लगभग हाम्रो समय अझै पनि छ 1.5 वर्ष जस्तो हाम्रो कार्यकाल छ त्यसले गर्दाखेरि त्यो कार्यकालभित्र हेरौँ कति काम गर्न सकिन्छ हजुर पक्कै पनि अनि अहिले चाहिँ हाम्रो केन्द्र समितिले बैठक चाहिँ गोर्खामा राख्दा चाहिँ अहिले भन्नुभयो कि हाम्रो 25 वर्ष मुनिका युवाहरूलाई चाहिँ यो हाम्रो भनौँ न मगरहरूले चाहिँ धेरै जसो जाडो रक्सी खान्छ भनेर भन्ने पनि गरिन्छ यसमा चाहिँ 25 वर्ष मुनिका युवाहरूलाई चाहिँ निषेध गराउने भन्ने पनि सुन्दै आएका छौँ यसमा चाहिँ तपाईँहरूको उसमा जिल्लाले के गर्ने जिल्लाको चाहिँ के यस बारेमा जिल्लाले के गर्ने उस गर्नुभयो आकृतिजी यो कस्तो भने यो एकदमै जटिल विषय पनि हो हजुर मगरहरू अगाडि बढ्न नसकेको रक्सी खाएर हो जस्तो मलाई लाग्दैन हजुर अहिले चाहिँ मगरहरू रक्सी खानेमा धेरै कम छन् हजुर अन्य समुदायले पनि रक्सी नखाने होइन थुप्रै समुदायहरूले हिजो छुनु हुन्न भन्ने समुदायहरूले पनि रक्सी खाएर बाटोमा लडेको पनि हामी देखिरहेछौँ हिजोको परिस्थिति जस्तो छैन अहिले अहिले फरक छ मगर सङ्घ केन्द्रीय समितिले गोर्खाको बैठकमा कुरा उठाउनु भयो होला राम्रै कुरा पनि हो यो टिनेजरहरूलाई रक्सी खान नदिनु भन्ने तर लागु औषध र रक्सीमा फरक छ लागु औषध दुर्व्यसनमा फसेकोलाई चाहिँ त्यो सचेत गराउनको लागि कार्यक्रमहरू ल्याउनु आफ्नो ठाउँमा छ तर रक्सी खाएरै मगरहरू अघि बढ्न नसकेको त मलाई लाग्दैन फेरि पनि यो रक्सीलाई रोक्नुपर्छ भन्ने चाहिँ उमेरको हद हुन्छ जस्तो मलाई लाग्दैन यदि रक्सी साँच्चीकै रोक्ने हो भने सबै समुदायले रोक्नुपर्छ नेपाल सरकारले नै रोक्नुपर्छ र त्यो यति उमेरदेखि यति उमेरकाले खान हुन्छ भन्ने चाहिँ त्यो हुन्छ जस्तो मलाई लाग्दैन यदि साँच्चीकै रोक्ने हो भने 25 होइन
जति पनि उमेर लिएर आएका हुन्छन् यो धरतीमा हजुर कसैले 100 वर्ष ल्याएका हुन्छन् कसैले 60 वर्ष ल्याएका हुन्छन् कसैले 80 वर्ष ल्याएका हुन्छन् उनीहरुलाई पनि त यदि स्वास्थ्यमा असर हुन्छ र हाम्रो अगाडि बढ्न यो समुदाय पछाडि हुन्छ भन्यो भने सबैलाई रोक लगाउनु पर्छ तर यस्तो खालको कार्यक्रम ल्याउनु भएको छ भन्ने मैले सामाजिक सञ्जालहरुमा त मैले हेरेको छु तर राम्रै होला त्यो कार्यक्रम आफ्नो ठाउँमा होला तर त्यो भन्दा पनि विशेष जोड चाहिँ अहिले अधिकारको कुराहरुलाई जोड्नु पर्थ्यो पहिचानको कुराहरुलाई जोडिनु पर्थ्यो तर यो रक्सीको कुराहरु चाहिँ मगरहरुले मात्रै खाका होइनन् सबै समुदायले खान्छन् अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्नुस् न थुप्रै रक्सी खाने के रे देशहरु छन् त तर विकास त भइराछ नि त हैन विकास भएको छ तर अहिले चाहिँ यो नेपालमा रक्सी खाने थुप्रै साथीहरु हटिसकेका छन् र मगर समुदायका साथीहरु त झन् पछाडी नै हटिसकेको छन् जस्तो मलाई लाग्छ र यदि केन्द्रीय समितिले यस्तो खालको कार्यक्रम ल्याएको हो भने बसेरै छलफल गरौँला तपाई के भन्नुहुन्छ के गर्नुहुन्छ भन्न भन्दा पनि बसेर हामी एउटा उनी चलाउनु पर्छ त्यसले गर्दाखेरि पनि म अहिले यो विषयमा सबै मैले कुरा राख्न चाहे हजुर पक्कै पनि हाम्रो कार्यक्रमको समय पनि अब चाहिँ सकिन लागिसकेको छ पक्कै र पनि हामी चाहिँ नेपाल मगर सङ्घ जिल्ला समिति रुपन्देही अध्यक्ष गीता सारू मगर सँगै कुराकानी गरिराखेका छौँ कुराकानी गरिरहँदा चाहिँ हाम्रो मगर सङ्घ संस्था चाहिँ अब चाहिँ आफ्नो भाषा संस्कृति आफ्नो पहिचान चाहिँ भनौँ न कसरी चाहिँ हामीले जोगाउन सकिन्छ आउने पुस्ताहरूमा चाहिँ कसरी चाहिँ हस्तान्तरण गर्न सकिन्छ यो विषयमा छोटो कुरा गर्नु न छोटो कुरा हाम्रो संस्कृति र पहिचानलाई जोगाउनको लागि सबभन्दा आकृतिजी अब आउने नयाँ पुस्तालाई नयाँ जेनेरेसनलाई चाहिँ तपाईँ हामीले सिकाउन जरुरी छ तर तपाईँ हामीले के छ भने अरूले जे गरे त्यो देखासिखी गर्ने चलन छ प्रचलन छ थुप्रै होइन त्यसले गर्दाखेरि पनि अरूको देखासिखी भन्दा पनि साँच्चीकै हाम्रो संस्कृति र पहिचानलाई जोगाउने हो भने तपाईँ हामीले आफ्नै संस्कृति र पहिचान अँगाल्न जरुरी छ हामी समाजमा मिलेर बसेका छौँ त्यो आफ्नो ठाउँमा छ समाजमा हामी घुलमिल भएर मेलमिलाप भएर बस्नुपर्छ तर मेलमिलाप भएर बस्नुपर्छ भन्दैमा अरूको संस्कृति अँगाल्नु त त्यो त हामीले नेतृत्व गरिरहँदा जायज हो जस्तो मलाई लाग्दैन तर अरू समुदायले पनि हाम्रै संस्कृति अँगाल्नुपर्छ भन्ने मान्यता म राख्दैन त्यसले गर्दाखेरि पनि पहिचानको कुरा जोडिरहँदाखेरि तपाईँ हामीले लगाएको वेशभूषा पनि एउटा पहिचानसँग जोडिन्छ यो पहिचानलाई जीवित राख्नको लागि तपाईँ हामीले कहाँ लगाउने कतिखेर लगाउने कस्तो ठाउँमा लगाउने त कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने विषयमा तपाईँ हामीले बुझ्न जरुरी छ यदि साँच्चीकै तपाईँ हामीले पहिचानै खोजेको पहिचानलाई यो वेशभूषालाई जीवितै राख्न चाहेको हो भने तपाईँ हामीले सबभन्दा ठुलो कार्य कहाँ गरिन्छ जस्तो पूजा हुन्छ विवाह गरिन्छ त्यस्तो ठाउँमा आफ्नो नानीहरूलाई दुलादुलै गराउँदाखेरि हामीले त्यस्तो खालको वेशभूषा लगाएर तयार गर्न सकौँ न अनि मात्रै तपाईँ हाम्रो पहिचान त्यहाँनिर चासोको विषय हुन्छ अन्य समुदायले हेर्ने नजर पनि फरक हुन्छ त्यसले गर्दा पनि यो पहिचानलाई यो वेशभूषालाई जीवित राख्ने संस्कृतिलाई जीवित राख्ने हो भने हामी अरूको संस्कृतिलाई हामी देखासिखी नगरौँ जस्तो हामीले मान्ने पर्वहरू छ हामीले मान्ने पर्वहरूलाई छोडेर हामीले अन्य समुदायको पर्वलाई विशेष ग्राहिता दिइराखेको हुन्छ त्यसले गर्दाखेरि आफ्नो संस्कृति र पहिचानलाई आफ्नो पर्वहरूलाई हामी पहिचानलाई बढी जोड दिउँ भनेर म भन्न चाहन्छु हजुर ठिकै छ हाम्रो समय पनि अब निकै गइसकेको छ तपाईँको अमूल्य समय दिएर चाहिँ यहाँ आएर हामीलाई भनौँ न हामी समक्ष आउन भयो त्यसको लागि तपाईँलाई धेरै धेरै लाग्छ ढलिङ ढलिङ लाग्छ यहाँ लिनको कि तपाईँलाई पनि आकृतिजी यहाँसम्म आएर आफ्नो समुदायको कुरा राख्न दिनुभयो मेरो आफ्नो व्यक्तिको कुरा मात्रै नभइकन र तपाईँ लगायत यो बुद्ध टेलिभिजन परिवार सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर पक्कै र काङको गाँटमुङ्ग्या नेपाल मगर सङ्घ जिल्ला समिति गिरासारू मगर अध्यक्षज्यूबाटै पक्कै र नाको सिमनानिस साठी आमनानिस बुद्ध समुदाय टेलिभिजन के सडिङ ओस्निस अब चाहिँ काङ समय डुम्म भ्यामले ओछन र काङको आन्के बेला हानमले राच या काङ नाको काङको गिटन साठी हानिसै डेमाग्र कठै चाहिँ क्यामराङ नारायण कठै गाँडाक नलफा आकृति थापा मगर र छिन्याङ काजुलाङ कानुङ ढुट कानुङ चिन्ड्या काङ भाले राजा काङ इटन साठी हानिसै डेमा आग्रह कठै इनाङ चाहिँ भालाङ झोरलाङ मेझोर